सो हेलो नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो गाइज, म चाहिँ आफ्टर लङ टाइम पछि आएको छु है फेरि भिडियोमा ब्याक। इट्स 5 मन्थ पछि है, त्यही पनि कस्तो भ्लग गर्नु पनि कस्तो गाह्रो भइरहेको छ। सो गाइज, म केही अलिकति यताउति अड्क्यो भने चाहिँ त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु है। अनि गाइज, आजको भ्लग चाहिँ हामी के गर्न जाँदैछौँ भनेपछि एक राउन्ड लुम्बिनी घुम्छौँ होइन। सो गाइस, हजुरहरूलाई थाहा छ कि थाहा होइन, आजभन्दा 10 वर्ष अगाडि त्यहाँ एउटा धर्मशाला पनि हुने गर्थ्यो है। सो गाइस, आज द सिचुएसन है, खासमा नि हामीले चाहिँ घाम लाग्छ भनेर आज ब्लगिङ गर्न आएको, तर के गर्नु, क्लाइमेटले साथ दिएन है। कुहिरो लास्टै कुहिरो चाहिँ मायादेवी हेर्नु केही पनि देखेको छैन है। मैले पनि 2-2 लगाएको छु है, टोपी लगाएको छ टक्क, लास्ट आएर चाहिँ कि आज कुहिरो लगाएर ब्लगिङ पनि एकदम क्यामरा पनि एकदम त्यस्तो क्वालिटी दिन सकेको छैन होला है, त्यस्तो राम्रो आएको छैन होला, त्यसको लागि म माफी माग्न चाहन्छु है, सरी, हेरिदिनु होला, त्यही पनि रमाइलो गरौँला है। अनि अब चाहिँ हामी मायादेवीको जस्ट साइडमा छ कि एउटा बाटो छ, अनि त्यो बाटोमा चाहिँ अहिले हामी हिँडिरहेको छौँ। यो बाटोबाट चाहिँ एउटा यता गुम्बा छ कि, गुम्बा के पो राम्रो थियो कि, अस्ति मैले राखेको थिएँ, त्यो गुम्बा छ। अनि अर्को एउटा टेम्पल छ कि, वाइट के अरे नेपाल टेम्पल भन्थ्यौँ हामीले चाहिँ, तर त्यसको नाम चाहिँ मलाई थाहा भएन है, सरी गाइज। अब चाहिँ हामी केही नबोली सिधै मायादेवीतिर जानु भएको छौँ है। सो गाइज, मायादेवी चाहिँ फाइनल्ली ओपेनै छ है। अनि मायादेवीमा आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ के कुराहरू ध्यान राख्नुपर्छ भने चाहिँ, यु ह्याभ टु वेयर मास्क है, अनि तपाईँको पल्टीमा सेनिटाइजर हुनुपर्छ, अनि तपाईँ रूपन्देहीबाटै हो भने चाहिँ तपाईँलाई चाहिँ फ्री छ है, टिकट फ्री छ। अनि तपाईँ चाहिँ रूपन्देहीभन्दा बाहिरको हो भने चाहिँ तपाईँलाई चाहिँ यु मस्ट ह्याभ बाई टिकट है। त्यो टिकटको प्राइस चाहिँ कति म त्यो डिस्क्रिप्सनमा या म यहीँ तल लेखिदिन्छु, त्यसमा हेर्नु होला है, होइन। सो गाइज, म चाहिँ अहिले मायादेवीबाट निस्केर चाहिँ अर्को बाटो आइसकेको छु है। अनि यो म चाहिँ म भएको बाटो चाहिँ लेफ्टतिर छु म अहिले है। अनि हाम्रो चाहिँ यता बिचमा चाहिँ पानी छ, त्यहाँ चाहिँ बोटिङ गर्ने ठाउँहरू छ, अनि यता राइटमा चाहिँ यता मन्दिरहरू पनि छ, अनि लेफ्टमा पनि मन्दिर छ है। म चाहिँ अहिले लेफ्टमा छु, त्यही हो। सो गाइज, यसमा चाहिँ अहिले चाहिँ हाम्रो मन्दिरहरू खुलेको भनेको चाहिँ यतातिर चाहिँ 2-3 खुलेको छ है, तर म त्यो देखाउन सक्दिनँ है, सरी है, अलिकति ढिलो भएर हो, ढिलो भएको कारणले। फेरि नि हेर्दै गरौँ ल। मलाई सबै धेरैले म्यासेज गर्नुभएको थियो होइन, मन्दिर लुम्बिनीतिर टेम्पल खुलेको छ कि छैन, अनि त्यही भएर चाहिँ मैले आज यो भिडियो गराएको कारण नै त्यही हो। अनि अहिले यतातिर चाहिँ यो मन्दिर सायद खुलेछ है, यो मन्दिर खुलेछ, मान्छेहरू पनि आइराख्नु भएको छ बिस्तारै। अस्ट्रेलियन बिहार है यो भनेको चाहिँ, यो मन्दिर चाहिँ। अनि यता चाहिँ भियतनाम भन्ने छ है, भियतनाम चाहिँ सायदै कोही गयो होला है, यहाँको मान्छेहरू चिनेको भयो भने मात्रै जान पाउँछ, नत्र जान दिँदैन, खै किन हो, धेरै भइसक्यो यो मन्दिरै खुलेको छैन, यस्तो दामी छ फेरि मन्दिर फेरि। तर म पनि एकचोटि गएको छु है, कुनै दिन अब भयो भने कोही चिनेको दाईहरू फेरि भेट्यो भने तपाईँलाई त्यो पनि देखाउँछु म, चिन्ता नगर्नुहोस्। भियतनाम मन्दिरको पनि सिन देखाउँछु है, म्याक्सिममले देखेको छैन होला, म्याक्सिमम् किन 100% देखेको छैन होला कि बाहिरबाट आउने घुम्ने मान्छेले त। त्यही भएर चाहिँ यताबाट चाहिँ सायदै यो तारा फाउन्डेसन खुलेको होला, अनि चाइना, कोरिया, अनि यो अस्ट्रेलियन बिहार यिनीहरू खुलेको छ है। सो गाइस, त्यही भएर ढुक्कले आउँदा हुन्छ। अनि हाम्रो राइट साइडतिरबाट चाहिँ यो थाई मन्दिर, थाई अनि के छ इन्डियन बिहार, अनि अर्को एउटा नयाँ भनेको थिएन अरे म्यानमारहरू, यिनीहरू खुलेको छ है, कम्बोडियाहरू पनि खुलेको छ, सबै खुलेको छ अहिले चाहिँ, म्याक्सिमम् धेरै जस्तो खुलिसकेको छ, अनि कुनै मन्दिरहरू चाहिँ खुलेको छैन है, किन हो थाहा छैन मलाई। सो गाइस, वेलकम टु आवर यु,
सो वेलकम छ तपाईँलाई सबैलाई लुम्बिनीमा है, हाम्रो प्यारो लुम्बिनीमा बुद्ध जन्मेको ठाउँमा एकचोटि हेरिदिनु होला, राम्रो लाग्छ है। अहिले चाहिँ एकदम जाडो जाडो पनि छ, कुहिरो छ, एकदम मजा मजाले घुम्न पाउनुहुन्छ है। तर त्यही हो, क्यामेरा पक्रन पनि मेरो हात चलेको छैन, आम्मो हात पे यस्तो हात चाहिँ पुरै ठिट्ट के भन्छ त्यसलाई ठिरी छ है, फ्रिज आइडी फ्रिज भन्छ नि टिकटकमा हो त्यस्तै, मेरो आइडी फ्रिज भयो टिकटकमा। गाइज पाँचचोटि सेयरमा गएर कपी लिङ्क गरिदिनु होला है। गाइज मेरो आइडी फ्रिज भएको छ है, त्यस्तै भने जस्तै मेरो हात पनि फ्रिज भएको छ। गाइज एकचोटि यता साइड चाहिँतिर आगो बालिदिनु होला। अनि यहाँ चाहिँ हाम्रो यही भेतनाम मन्दिर चाहिँ हो, यसमा चाहिँ म्याक्सिममै कोही गएको होला है, मलाई लागेन कोही जानुभएको छ भनेर यसमा भित्र है, कोही जानुभएको छ भने कमेन्ट गर्नु होला है नबिर्सिकन। पुलमा त हाम्रो यो पुल फेमस पुल हो नि त, टिकटक पुल हो नि त, उता सेल्फी रोड भने जस्तो भाइरल छ नि, यहाँ चाहिँ हाम्रो टिकटक पुल हो यो। सो गाइज मेरो पोइन्ट अफ भ्यूले कुरा गर्ने भने चाहिँ होइन, लुम्बिनी भनेको चाहिँ विन्टर सिजनमा आउनको लागि एकदम राम्रो है, गर्मीमा चाहिँ लास्ट गर्मी हुन्छ नि त होइन, त्यो भएर विन्टरमा आयो भने चाहिँ एकदम रमाइलो पनि हुन्छ है। अनि यहाँको मन्दिरहरू एकदम राम्रो राम्रो छ होइन, अनि मन्दिरहरूमा आएर टक्क फोटो सोटो खिच्नलाई एकदम राम्रो छ। त्यही भन्दै यो भिडियोलाई यति नै राख्छु है। सो बाई, नेक्स्ट भिडियोमा फेरि भेट्नुपर्छ।